Okay, we are recording now. So yeah, welcome guys. So आजको भिडियोमा I don't know, like most of you, I hope most of you know how to play chess. But in case यदि तपाईलाई chess खेल्न आउँदैन भने I am here to teach today. Okay, just for today, very free of cost. Even though nobody would pay me to teach them chess. So yeah, सो आज म सिकाइरहेको छु तपाईँहरूलाई शतरन्ज कसरी खेल्ने हो. ओके, इफ द्याट्स द प्रपर प्रोनाउन्सिएसन. हिन्दीमा चेसलाई शतरन्ज भनिन्छ, विच इज अ भेरी फ्यान्सी वर्ड. आई लभ दिस वर्ड. सो बिफोर स्टार्टिङ, let's like I don't know how many of you might think, what is the reason behind setting up the board like the way it is set up, the standard way of setting up the board. Why is it the way it is? So it is a very good question to ask. यदि तपाईँले चेस खेल्न सुरु गर्नुभएको छ एन्ड हजुरले सोच्दै हुनुहुन्छ कि यो बोर्डमा यो पिसेसहरूलाई यसरी मात्रै किन मिलाउँछन्, वाइ नट यो राजालाई यता राख्दा के हुन्छ र लाइक यसलाई यो यो इन यो पिसलाई त कुना कुनामा राख्दा नि हुन्थ्यो होला, लाइक हुनसक्छ नि त, राइट? किन यही यही स्ट्रक्चरमा किन छ? इट इज अ भेरी गुड क्वेसन. लाइक म सोचिरहेको थिएँ कि यसको बारेमा. एन्ड एउटा एउटा मात्रै सेटिस्फाइङ आन्सर छैन यसको. देयर आर मल्टिपल आन्सर्स टु दिस. सो त्यो सब आन्सर मैले लाइक त्यो सब पढ्दा पढ्दा वाट आई रियलाइज वाज लाइक मैले आफ्नो एउटा दिएँ, लाइक एउटा थ्योरी मैले आफूलाई दिएँ कि लाइक एन्ड जो मैले हजुरहरूलाई भन्छु. सो मेरो अनुसार दिज, लाइक लेट मी इन्ट्रोड्युस यु द पिसेस एज वेल. सो दिज पिसेस आर, जो अगाडिको पिसेसहरू छ नि, यो सबै यहाँ यो हेर्नुभएको नि तपाईँले, अगाडिको यो पिसहरू, योहरू, यिनीहरू यिनीहरू सब, यिनीहरूलाई पन भन्छ हामीले इङ्ग्लिसमा. नेपालीमा प्यादा, लाइक बेसिकली हिन्दीमा प्यादा भन्छ, बट आई अज्युम नेपालीमा नि प्यादा भन्छ. सो यिनीहरू, दिज आर प्यादा. ओके, यो सब प्यादाहरू हुन्. एन्ड यिनीहरूको त्यति साह्रो पावर हुँदैन. सो प्यादाको 1 पोइन्ट हुन्छ. लाइक अगर तपाईँले कसैको प्यादा हान्नुभयो भने, अगर तपाईँले कसैको प्यादालाई मार्नुभयो भने हजुरले 1 पोइन्ट पाउनुहुन्छ. बुझ्नुभयो? सो द्याट इज वाइ दे आर इन द फ्रन्ट लाइन. बिकज लाइक बेसिक लजिक, आफ्नो सबैभन्दा कमजोर सेनाहरूलाई अगाडि राखिन्छ. इफ यु लाइक लुक एट इट इन अ पर्सपेक्टिभ अफ वार, you will never put your best men in front in the battle. Like, there are some exceptions, very very rare exceptions, very good exceptions, but general logic would be to put basic pyada in front, so that, like, pyada are literally sacrifice, they are not just sacrifice, but a kind of distraction. They create distraction for the army, you see. So अगाडिको जति पनि छन् यो प्यादाहरू, दे आर भेरी विक कम्पेयर टु दिज मेन बिहाइन्ड. आई एम नट बिङ अ फेमिनिस्ट हियर. I don't know like why I called them men, although we have a woman here who is very very strong. So these are very very strong pieces. That is why they are behind. And a very good reason why, लाइक हजुरले जहिले पनि यो नोटिस गर्नु होला, लाइक मोस्ट अफ अस हेभ दिस कन्फ्युजन. जति बेला हामीले फिजिकल बोर्डमा पिसेसहरू सेटअप गर्छौँ नि, वी हेभ दिस कन्फ्युजन वेदर टु पुट क्विन, लाइक यता क्विनलाई यता राख्ने कि राजालाई यता राख्ने, होइन. त्यसमा अलिक कन्फ्युजन हुन्छ कि. रिमेम्बर वान थिङ, दिस इज द किङ. किङ इज अलवेज राइट. ओके, एन्ड टु द लेफ्ट इज अलवेज द क्विन. सो किङको लेफ्टमा जहिले पनि क्विन हुन्छ, बिकज किङ इज अलवेज राइट. जस्ट रिमेम्बर द्याट फ्रेज एन्ड you got it. That's it. So king is always right, and queen is left to the king. Queen has to be left to the queen, and that's it. So यो हाम्रो किङ हो. हाम्रो बेसिकली यो गेममा पर्पस के हो भन्दाखेरि
We have to save our king, right, and attack the opponent's king. So आफ्नो राजालाई जोगाएर ओपोनेन्टको राजालाई हामीले कम्प्लिटली डिस्ट्रोय गर्नुपर्छ. लाइक ओपोनेन्टको राजासँग एउटा पनि ठाम बस्न भन कि यताउता जानलाई, एस्केप गर्नलाई. वी हेभ टु अट्याक, सीधा अट्याक गर्नुपर्छ. फ्रम ऑल फ्रम ऑल वेज के चारों तरफ से घेर लेना है हमें उनके राजा को. समझ रहे हो बात की गहराई को? समझ रहे हो दोस्त? वही करना है हमें. सो त्यो गर्नलाई वी निड अल अफ देम. वी निड हामीलाई यो पिसेसहरू चाहिन्छ, सानो पिसेसहरूलाई. तर तिनीहरूको पोइन्ट मात्रै थोरै हो, बट दिज पिसेस आर भेरी भेरी डेडली पिसेस. खेल्दा खेल्दा आई विल लाइक खेल्दा खेल्दा मैले भन्छु सबको बारेमा. ओके, सो या दिज आर बिशप्स. क्यामल, उट, जो चाहिँ यसरी चल्छ, जस्ट डायगनली. ओके, कालो चाहिँ कालोमा चल्ने भयो, एन्ड सेतो चाहिँ सेतोमा चल्ने भयो कि डायगनल हो यिनीहरू चल्ने है. यसमा कन्फ्युज नहौँ है. एन्ड यो हात्ती हो. हात्तीको काम चाहिँ सिधा जाने. हात्ती त सिधै जान्छ नि त, ठाडै सिधा आउँछ नि त मान्छेलाई हान्दै सिधा होइन. लाइक विथ द्याट एनोलोजी, जस्ट रिमेम्बर इट लाइक द्याट. डोन्ट क्वेसन किन, वाइ. if you really want to question, just go and google it. There are multiple answers to it. अनि whichever satisfies you, try to, no, that is not the complete right answer, right? You have to compromise with the answer. So good luck finding the right answer. इसको दियो. एन्ड दिस इज घोडा, दिस इज नाइट. इङ्ग्लिसमा, नेपालीमा घोडा भन्छ, एन्ड इङ्ग्लिसमा नाइट भन्छ यिनीहरूलाई. अल्दो हर्स भन्छौँ, बट हर्स भन्दैनौँ. सो यसको यो अलिकति कम्प्लिकेटेड छ है. लाइक टु ह्यान्डल दिस, लाइक थिङ्क अबाउट इट न. रियल लाइफमा घोडा कन्ट्रोल गर्न पनि त घोडा कन्ट्रोल गर्न नि कम्प्लिकेटेड छ कि रियल लाइफमा, रियल वर्ल्डमा. इफ यु वर्ड टु कन्ट्रोल अ हर्स, इट इज क्वाइट डिफिकल्ट. एन्ड वरियर तिनीहरू नै हुन्छन् जसले त्यो घोडालाई राम्ररी कन्ट्रोल गर्न सक्छ. अ गुड वरियर क्यान कन्ट्रोल हिज हर्स भेरी नाइसली. सो घोडाको मुभ चाहिँ कस्तो हुन्छ भन्दाखेरि, घोडा यस्तो चल्छ है. आफ्नो अगाडिलाई स्किप हान्न सक्छ उसले. लाइक अगाडि पन छ भने, यो प्यादा छ भने त्यसको माथिबाट हिँड्न सक्छ घोडा. सो द्याट इज द भेरी गुड पावर अ हर्स ह्याभ. घोडासँग यो पावर छ. सो घोडा यहाँबाट सिधा एक एक दुई तिन. ओ सिट, गेम स्टार्ट भयो. वी डोन्ट नो हाउ टु ब्याक. सो मैले झुक्किएर यो पनमा मैले क्लिक गरेँ, एन्ड गेम हेज नाउ जस्ट स्टार्टेड. सो लेट जस्ट प्ले. खेल्दा खेल्दा थाहा पाइन्छ. ओके, सो अल्दो दिस इज नट अ भेरी गुड मुभ. ओके, स्टार्टिङमा यो गर्ने आई वोन्ट सजेस्ट दिस, बट खेल्दा खेल्दा थाहा पाउने चिज हो. कुल. सो वी हेभ स्टार्टेड द गेम नाउ. लेट्स जस्ट स्टार्ट. ओके, सो अगर मैले गेम सुरु गर्थेँ भने आई वुड हेभ मूव दिस फर्स्ट, बिकज I don't know. I just start with this. I I find this very cool. So one more thing. Start with यति भने. So अगाडिको जो पन छ नि सबैको, हाम्रो जो पन छ नि सबैको, यो सबै पन अगाडिको, दे हेभ दिस चोइस है. एउटा चोइस छ तिनीहरूसँग टु मुभ अहेड 2 स्टेप्स. दुईवटा स्टेप नि चल्न मिल्छ, एउटा स्टेप नि चल्न मिल्छ. फर इक्जाम्पल यहाँबाट मैले दुईवटा स्टेप गएँ, राइट, बट आई ह्याड द चोइस टु डु वान चोइस एज वेल, वान स्टेप एज वेल. सो एउटा स्टेप पनि लिन मिल्छ, दुईवटा स्टेप अगाडि जान मिल्छ. फर इक्जाम्पल यसले एउटा स्टेप लियो, बट हि कुड हेभ टेकन 2 स्टेप एज वेल. सो कोही त्यो छैन कम्पलसरी. जे ठिक लाग्छ त्यो गर्ने हो. 1 स्टेप चल्दा ठिक लाग्छ कि 2 स्टेप चल्दा ठिक लाग्छ. एन्ड फ्रम दिस आई रिमेम्बर वान इन्सिडेन्ट, लाइक अ भेरी सानोमा खेल्दाखेरि के, लाइक वी युज टु डु सम स्टुपिड सिट. फर इक्जाम्पल हामीले के गर्थ्यौँ भन्दाखेरि, इन स्पाइट अफ मुभिङ दिस 2 स्टेप न, यसलाई 2 स्टेप अगाडि चल्न भन्दा वी युज टु दुईवटा पनमा हात राख्यो अनि एक स्टेप चल्यो क्या अगाडि. सो यसलाई एक स्टेप चल्यो अगाडि यहाँ, अनि अर्कोलाई एक स्टेप चल्यो अगाडि यहाँ. बुझ्नुभयो? यसरी यसलाई अगाडि चल्यो अनि यसलाई अगाडि चल्यो. नट टु है, फेरि यसलाई अगाडि भनेको यहाँ, त्यसरी चल्न. आई डोन्ट नो. ओके, नट 100% स्योर इफ द्याट इज अलाउड or नट, बट या सानोमा आफ्नो लजिक युज गरेर त्यो गरिन्थ्यो. आई जस्ट वान्टेड टु सेयर द्याट सिट. सो नाउ जस्ट लेट्स स्टार्ट. ओके ओके ओके.
And रानीको कुरा है, रानी क्यान मुभ एनिवेयर. सो रानी क्यान गो फ्रम डायगनली, सिधा जान मिल्छ, यता जान मिल्यो, यहाँबाट फेरि डायगनली जान मिल्यो. नट घोडा, फेरि घोडा जसरी चल्न मिल्दैन रानी है. द ओन्ली थिङ द्याट अ क्विन क्यान नट डु इज टु मुभ लाइक अ नाइट. सो घोडा जसरी रानी चल्न मिल्दैन. सो अब मैले यसलाई अगाडि राख्छु, राइट. नाइस. सी, मैले यसलाई अगाडि राखेर आई जस्ट ट्राई टु ओपन दिस पाथ सो द्याट आई कुड क्याप्चर हिज रुक, राइट. सो यसलाई अगाडि राखेँ नि रिजन मेरो यो यसकोलाई बाटो खोल्ने, रानीकोलाई बाटो खोलेर रुक लिने थियो. सो विच आई विल टेक नाउ, राइट. ओके, one more thing guys, just in order to show myself a good player, like मैले इन्टेन्सनली यसलाई 600 वाला रेटिङ मैले लिएको होइन. ओके, जो फर्स्ट दियो मलाई मैले त्यही नै लिएँ बिकज आई हेभ बिन लुजिङ फर अ भेरी भेरी लङ टाइम. हारेको छु. इट्स नट द्याट आइ एम अ भेरी गुड प्लेयर, विच यु विल फाइन्ड आउट इभेन्चुली लुकिङ एट माई गेम्स. यु आर द वान टु जज गाइज. बट अहिले खाना मिल्यो भने आई वोन्ट हेजिटेट. सो यहाँ मैले उसको नाइट खाएँ एन्ड उसले आफ्नो नाइटले डेभलप गर्न खोजेछ, राइट. सो या, एन्ड नाउ अब हर्स चलाऊँ न हामीलाई. वी आर गोइङ टु मुभ आवर हर्सेस नाउ. ओके, यु सी कसरी चल्यो हर्स, ट्याक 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 न, यहाँबाट सिधा ट्याक. सी, यसरी चल्छ कि हर्स जुन डाइरेक्सनमा नि. अब फर इक्जाम्पल अब मैले यहाँबाट हर्सलाई यहाँबाट यता चल्न मिल्यो, यहाँबाट, बट हर्सलाई यता चल्न मिलेन फेरि है, किनकि यो जग्गा अक्युपाइड छ नि त मेरो एउटा सेनाले, मेरो एउटा सेनापतिले अक्युपाई गरेछ नि त, जसलाई हामीले पन भन्छौँ, जसलाई हामीले प्यादा भन्छौँ, त्यसले अक्युपाई गरेको त्यो ठाउँलाई. सो हर्सलाई चाहिँ त्यहाँ राख्नै मिलेन. इभन कोही पनि प्लेयरलाई लाइक कमन लजिक, कमन सेन्स, जो प्लेयर जो जग्गा पहिल्यैदेखि अक्युपाई छ त्यो जग्गामा हामीले राख्न मिलेन. सो यति रुल त आई गेस सबैले थाहा छ होला. इभन इफ यु आर माई अडियन्स, आई अज्युम यु गाइज आर भेरी स्मार्ट. लेट्स गो. ओके, लाइक सब एउटा एउटा काइन्ड अफ त्यो आइडिया आइरह नि त, कुन पिस कसरी चल्छ भन्ने एउटा आइडिया आइरह होला नि त. एन्ड द्याट त्यो आइडिया ठिक छ. एन्ड त्यो आइडिया आछ भने आई डिड ग्रेट एक्सप्लेनिङ यु द सिट. अब न आई विल डु वान स्टन्ट, आई माइट से, आई डोन्ट नो, लाइक ल यसलाई अब यता राखौँ है. लेट्स सी, लाइक 600 रेटिङ, ही क्यान नट फिगर दिस अप. सी माई मेरो अब रानी ट्र्याप हुने कगारमा छ. सो आई विल जस्ट सिम्पली पुट इट देयर बिकज मेरो रानी ट्र्याप हुनसक्छ. एन्ड सी, 600 रेटिङ तर त्यति साह्रो स्टुपिड छैन बिकज घोडा हटाएर मैले यहाँ यसले ओपनिङ दिएको थिएँ यसको माथि प्रेसर पार्ने भनेर, विच इज कुल. आइ एम प्राउड आई डिड द्याट. प्रब्ली यो पन अगाडि, ओ नो, नै बढाएन, पन अगाडि बढाएन उसले, राइट. सो ओके, उसको प्लानिङ यता आएर चेक दिने छ, विच आई assume is the plan. So yeah, you आइडिया पाइरहनु भयो नि त, राइट. सो अब उसले मेरो यता खायो, राइट. सी, पहिला मैले के भनेको थिएँ, लाइक त्यो हुन्छ नि पहिल्यै जग्गा अक्युपाइड छ भने त्यहाँ जान मिलेन. बट यो त मेरो अपोनेन्ट हो नि त, लाइक अपोनेन्टको त खाना मिल्यो जे पनि, जताबाट नि जसरी नि जे नि खाना मिल्यो, राइट. सो आई क्यान फ्रिली जस्ट हिट दिस अप. ओके, cool. Game is getting boring. Okay, so हाम्रो मेन एम भनेको राजालाई चेकमेट गर्ने हो. सो राइट नाउ आई डोन्ट नो. अब यहाँबाट मैले चेक दिएँ यसलाई, राजालाई. सी, ठाडै यहाँबाट, बिकज अब चेक दिँदाखेरि यु क्यान नट मुभ अदर पिसेस है फेरि.
सो अगर मैले राजालाई चेक दिएँ भने राजा नै हल्लाउनु पऱ्यो, लाइक जे गरे नि राजा बचाउनु पऱ्यो कि, इभन इफ उसले लाइक यसलाई युज गरेर हुन्छ, लाइक घोडासँग त डाइरेक्ट चेक जान्छ सहिले जहिले नि, या त घोडा मार्नु पऱ्यो या त राजा हल्लाउनु पऱ्यो। बट अगर रानीबाट मैले केही चेक दिन्थ्यो भने बिचमा केही लाएर तपाईँले बचाउन मिल्छ, जे नि गर्न मिल्छ, बट यु हेभ टु सेभ द किङ, नत्र केही चारै छैन। सो दिस इज अ भेरी ब्याड मुभ he did, okay, because he is 600 rating, okay. So now I will attack his queen, अनि यहाँबाट चेक गयो राइट, सो he have to save his king, अब उसले आफ्नो किङलाई बचाउनै पर्छ राइट। सो इन द्याट पर्सुट आई टेक हिज क्विन, बट still he is not taking my knight because bad rating, okay. I can eat this. I can do so many things here. I don't know. See the checkmate कसरी गर्ने भनेको मैले यार, checkmate checkmate checkmate, okay. सिधा यसलाई दिएर चेक, अब उसले खानै पर्छ कि, स्टिल हि इज नट टेकिङ इट, उसले खानै माने होइन। बट गाइज यो 600 रेटिङ हो है, रियालिटीमा पिपल आर नट दिस डम, ओके, दे आर भेरी स्मार्ट, पिपल आर स्मार्ट, इट जस्ट दिस मशीन इज वेरी स्मार्टर देन पिपल, बट for the sake of simplicity it is giving me chances, that's it, nothing more complex. So what am I supposed to do now? So यसरी खेल्ने होइन है गाइस, भाइ साहब, okay, you can literally take both of my pieces and मैले के गर्नै मिल्दैन, so के गर्ने मैले हो, what should I do? Simply यसलाई यता राख्छु मैले, now he cannot save anything, right? अब let's move this, and I just guess, I think you only have one place to go check, एउटा मात्रै ठाउँमा जान मिल्छ हो, and this is this place, okay. So now what I have to do is I have to give him a check from one side, जो कि which is not that hard. See, man, it is super messed up. कसरी गर्ने हो, यसलाई बाहिर निकाल्न पर्छ जस्तो लाहा, okay, it is messed up, it is messed up, अलिकति messed up भयो यहाँ, so यसले खाना मिल्छ, okay, okay, after a very long time, let's check, and let's not mate still, let's I cannot give him a check now, चेक दिन मिल्दैन यसलाई अब अहिले नि, ओके, के गर्ने हो, I might take his
क्वीन ओके इसलिए खान्छ ओ खाएन यसले ओके चेक and it is super complicated now check again what the hell am I doing and now यसलाई खाना मिल्छ मैले it is so greatly aligned check he has to go up अनि यहीसँग हामीले यसको रुक लिन्छौँ and I don't know check and I guess check see यहाँबाट यसले सेभ गरेर द्याट इज वाइ आई एम प्लेइङ अल दिज मुभ्स ओके और एल्स आई क्यान नट प्ले अल दिज मुभ्स आई थिङ्क चेकमेट द्याट इज चेकमेट सो चेकमेट कसरी हुन्छ गाइज चेकमेट त्यति बेला हुन्छ जति बेला राजासँग एउटा पनि बक्स खाली हुन्न कि जानले सो राजा क्यान नट गो हेयर बिकज यहाँ क्विनले डाइरेक्टली एट्याक गरेर राजा यहाँ जान मिल्दैन राजा क्यान नट गो देयर बिकज यहाँबाट क्विनले एट्याक गरेर प्लस घोडाले अट्याक गरे नि त and Raja cannot come here because he had a queen direct attack sir. Raja cannot come here because he had direct attack sir. So this is it guys. यही हो मैले चेस हजुरहरूलाई सिकाएको एन्ड प्लस आफ्नो स्किल फ्लेक्स गरेको विच इज नट गुड आई नो हजुरहरूलाई बुझाउनलाई अनि अझै कुराहरूलाई सिम्पल बनाउनलाई आई होप आई डिड माई जब ग्रेट एन्ड स्टिल इफ यु हेभ सम क्वेसन्स गुगलमा लाइक सर्च गरेर पढ्दा हुन्छ आई वन्ट से द्याट कसैले पढ्दैन बिकज आई नो basically just watch games chess games best games hero that's it with that I will finish this now and I hope i I was like clear and you guys understood what I was trying to communicate म के भन्न खोजिरहेको थिएँ हजुरहरूले बुझ्नुभयो होला and with this I will end this stream and yeah it was fun. It was fun, guys. Bye bye. See you.